मेमा आउनु भयो त मेमा कति जाने अब अनि के गर्छ नि छैन म कलेजमा छु हैन जस्ट हामीले पढाइसकेर हामी यता बसिरहेको छु हैन सो यता 12th क्लासमा पढाइराछ हैन कुन सब्जेक्ट हो जस हामीले पढ्न आउँदाखेरि हैन जस हामी यता पढाउँछ भनेर बसिरहेको थियो हैन जस ए सेक्सनमा पढाइराछ के बी सेक्सनमा पढाउँछ भन्न त हैन अनि म्याम आउनु भएन जस ए सेक्सनमा त्यो सरको नाम के रे ओइ सरको नाम के हो कि त्यो अहिले पढाइराछ नि ह किसान सर छ होइन त्यो किसान सरले त्यता हेर्नु पढाइरहेको छ जस हामी यता बसिरहेको छु होइन उता उता भुपेन छ होइन जसमा चाहिँ यता बसिरहेको छु अनि उता नाम पढाइरहेको छ जस हामी चाहिँ कता कता भइरहेको छ कि अब हामी जस अहिले 9-10 बजिरहेको छ होइन सो हामी चाहिँ अब जान पढ्नु त उता पढाइसकेपछि हामी पढ्न हाँटेको थियो तर कतिखेर पसिसकेको छ कि होइन उनीहरू चाहिँ होइन अनि हामीलाई थाहा भएन जस हामी दुईजना यता बसिरहेको छु सो अब यता होइन यता के अरे फुटबल खेल्ने ग्राउन्ड हो जस उहाँ दुईजना बसिरहेको छ उनीहरू पढेकै छैन होइन जुम जुम गर्नु त मिल्दैन त उहाँ त्यो के अरे बिल्डिङमा बसिरहेको छ त्यो बिल्डिङ चाहिँ होइन भर्खर नयाँ बनाएको छ होइन त्यो यता यस्तो छ पुरै होइन यता तल यस्तो छ पुरै सर तल यो के को रुख हो या जस्तो के को रुख होइन मलाई थाहा भएन त्यति साह्रो यता त फेरि त्यो आँपको जस्तो पार्छ होइन जस उता अरू पनि त्यस्तै भइरहेको छ उता अरू बसिरहेको छ होइन सो अनि हामी चाहिँ जा बसिरहेको छु जस अब हामी एकछिनपछि के अरे जानुपर्ने हुन्छ कलबाट उता पढाइसकेपछि अहिले जान्दैन नि त तर कतिपय तरहरू के अरे गेटदेखि हिँडिसक्यो होइन त्यो त गेटबारे अहिले गर्नु चिन्न पनि तर गरिसक्यो पढाइसक्यो भनेर सायद गरिसक्यो होइन हामी चाहिँ यहाँ धेरै छौँ जस हाम्रो क्लासको दुई तिनजना छ होइन अनि उता हिँड्दा छ आइपुग्ने दुईजना पुरै हाँसी हाँसी आइरहेको छ ब्याइदिनु दुईजना उनीहरू पनि त्यस्तै भइरहेको छ होइन त्यही हो ओइ किन नभरेको तिमीहरू पुरै मसी मसी आइरहेछ होइन तिमीहरू किन नभरेको हेल्थ किन नभरेको हेल्थ म्याम आउनुभयो त म्याम आउनुभएको छ जस उता म्याम आउनुभएको छ होइन हामीले त्यहाँ पढ्नुपर्ने हुन्छ किनभने उता किसान सरले पढाइरहेको छ नि तपाईँहरूलाई होइन होइन म्याम आउनुभएको छ तर हामी दुईजना उता पढाइरहेको छ सरहरूले होइन अनि हामी चारजना पनि पढ्ने अरू पनि होला हामी अब चारजना पढ्नुपर्ने हुन्छ चारजना पढिसकेपछि हामी निस्केर जानुपर्ने हुन्छ तर अरू उता पढाएर तर हामी चारजना पनि पढ्नुपर्ने हुन्छ म्याम उता छ होइन पढा आइसक्नु भएको छ जस्तो हामी चाहिँ होइन पढेर पनि आइसक्यो होइन भुपेन अगाडि हिँड्दा छ अरू अगाडि हिँड्दा छ जस्तो हाम्रो कलेज हेर्न सक्नुहुन्छ सबै पुरै यो कलेजकै यता पुरै यस्तो छ फिल छ होइन यस्तो हामी जस्तो होइन हामी चाहिँ त के अरे बाहिर रोड चाहिँ बाटो चाहिँ निस्क्यो होइन जस्तो अरू जग्गा अगाडि हिँडिसक्यो हामी दुईजना मात्रै छौँ र हामी दुईजना चाहिँ अब ऊ चाहिँ होइन त्यहाँबाट उता जान्छ म चाहिँ होइन सिधै रुम जानुपर्ने हुन्छ होइन आज होइन कस्तो भयो कि हाम्रो हामी सायद अब पढाउँदैन होला भनेर हामी बसिरहेको थियो म्याम त पुरै आइदिइरहे अनि अगाडि सरकोमा त पढ्नु पढेन होइन आइदिरहे म्याम त्यस्तो हामीलाई पढी चढ्यो होइन पढेर पनि हामी अघि आइसक्यो जस त्यही हो त्यही नै त पिजी चाहिँ आइसकेको छ होइन उनीहरू पनि के अरे कलेज गाटै आएको होइन उनीहरू कति जाने अब यता जाने कति जाने ओ भुपेन याद ल म एक्लै जानुपर्ने हुन्छ किनभने उनीहरू त्यही हो त्यही हाँसी हाँसी होइन तर उनीहरू कलेजमा नि यस्तो छ नि होइन के भन्नु त्यही हो होइन त्यो गाडी जानु उतै जानु घाममा एक्लै घाममा होइन ओपर घाम लागिरहेको छ होइन किनभने खाता खाता पनि मैले ल्याएको छैन पुरै घाममा अब टटेर हिँड्नुपर्ने हुन्छ म चाहिँ त्यो अझै रुख पुग्नमा कति धेरै टाइम लाग्छ त्यो त्यही हो अनि म रुम पुगेर चाहिँ होइन के अरे यता बजारतिर आउनुपर्ने हुन्छ किनभने मेरो के अरे प्र्याक्टिकलको लागि कपी किन्नु छ नि त त्यही भएर घर के भनेर यस्तो दिमाग खाइदिएछ नि मेरो त म भ्लग गर्नै मन लागेको छ नि के पुरै कस्तो कस्तो डर देखाइदिएछ होइन स्कुलबाट होइन इक्जामको लागि पुरै इक्जाम होइन के भनिरहेको छ कि सबै गोटी होइन बुझ्दै प्रतिवेदन लेख्ने भनिरहेको छ कि होइन ओपर झ्या हुन्छ त्यो लेख्नलाई होइन त्यो अनि यति लामो लामो हुन्छ अनि ओपरका हुन्छ त्यसको लागि होइन म भग्ने खासै गर्नु मन लागेको छैन होइन त्यही आज गरिदिएको होइन अब के हुन्छ होइन र अब मैले मसँग के टाइम मिल्यो भने चाहिँ होइन मैले गर्नुपर्ने हुन्छ होइन अन्त मैले गर्नुपर्ने खासै गर्दिनँ किनभने मेरो ओपर उठ नि त त्यही हो किनभने यस्तो हो कि अब होइन इक्जाम नआइसकेछ त 10th क्लास भाइहरूको झन् कति भोलि आज 16 भोलि 17 गतिदेखि इक्जाम छ भन्दा चाहिँ भोलिदेखि होइन
कस्तो भइरहेको होला उनीहरूलाई होइन, तर टेन क्लास जस्ट यस्तो यस्तो आफू होइन एक्जाम दिन जाँदा चाहिँ डराउँछु भएन होइन, तर म चाहिँ होइन सुरुमा टेन क्लासमा एक्जाम दिन जाँदा कि होइन ओ पर मेरो त होइन हात कहाँ पुरै मेरो चाहिँ पसिनै पसिना भएको क्या सुरुदेखि हाम्रो इङ्ग्लिस भएको थियो होइन ओ बर पसिनै पसिना भएको होइन, तर तिमीहरू त्यस्तो नहोन है, तर प्र्याक्टिस ओ पर छिटो ल्याउने प्र्याक्टिस गरेर जानुपर्छ अनि के अरे अक्षर राम्रो गर्नु पर्छ त्यही होइन, त्यो होइन त्यो गाडी नडर होइन, मेरो भाइ नै होइन मेरो भाइ भन्दा नि मेरो भाइको उता उता बस्छ होइन, तर हामीसँगै बस्छ, मैले भाइ नै भन्छ उसको पनि भोलिदेखि इक्जाम छ होइन, तर ऊ चाहिँ होइन उसले नि राम्रो त राम्रो पढिरहेको थियो यता टिचिङ क्लास पढिरहेको थियो उसले नि होइन, त्यही हो भएर चिटी जाँदाखेरि नि ग्राउन्ड भएन मेन कुरा, अनि कलेज लेख्ने अनि छिट्टो अलिक प्राइस अलिक छिट्टो लेख्नु पर्नुहुन्छ होइन, दस माइल झन् साथीलाई भेटिरहेको थियो यता होइन यता पिपल चोकतिर, कता हिँडेको कता हिँडेको है तिमी कता हिँडेको कि ओभर लगाउँछु केटी भन्दा ओभर लगाउँदा उसको मेरो फेस एउटै एउटै भन्छ यता हेरेर त एउटै छ हाम्रो फेस अरूले छैन त्यसै भन्छ हाम्रो फेस एउटै छ भन्छ होइन, तर मलाई चाहिँ त्यस्तो लाग्दैन अरूलाई त्यस्तो लाग्छ होला, अहिले चाहिँ कता हिँडेको खाजा लिएर हिँडेको कस्तो छ्याक भनेको कि तिमी ओभर लजाइरहेछ कि केटी केटी भन्दा ओभर लजाउँछ अरू पनि अघि त केटीहरू पनि लजाउँदैन पुग्यो मलाई भ्लगमा देखाऊ देखाउ भन्नु छ ओभरै लजाउँछ कि ऊ त यार मगरै हो होइन हामी मगर मगरै पर्छ नि त, त्यही भएर हामी दाजुभाइ भन्छ होइन लाफा लाफा भनेर हामी कलेजमा खेलाइ छ हामी कलेजमा भेट भएको उनीहरू सबै साथी हो ऊ तिम्रो गाउँ कता अरे, अनि आज चैत दसैँमा चैत दसैँ हो आज चाहिँ होइन आज चैत दसैँ हो नि त छोरो गर्दै, अनि आज के काट्ने भयो फर्स्ट काट्ने के काट्ने भाले काट्ने फर्स्ट त मलाई बोलाउनु पर्छ भनेर केही बोलिरहेको थियो पखन पखन मेरो त केही काट्दैन नि कता हिँडेको तिमी टाटा हिँडेको ए अझै म मसँगै उहाँ पुग्ने भयो चाहिँ होइन ऊ बदला ए कता हिँडेको टाटा जस्तै ऊ चाहिँ उताबाट रहेछ होइन त्यो कस्तो ओभर लजाउँछ क्या केटी भन भन्दा होइन अनि लजाएर बुत्तुकै भइरहेको छ ऊ चाहिँ होइन ऊ चाहिँ उता जान्छ होइन यता यस्तो छ होइन एक्लै अब एक्लै चिल पाइन्ट बाटो छ बाटोमा मान्छेहरू कुनै सुनसान छ म एक्लै चिल छ अगाडि दुई तिनजना हिँडिरहेको देखिरहेको छ मैले चाहिँ होइन त्यही हो होइन जस होइन तर म नि होइन कलेजमा जाँदा चाहिँ होइन ओभर साथीहरू कलेजमा होइन कलेजको साथीहरू धेरै हुन्छ मेरो होइन जब म कलेजबाट घर आउँछ नि होइन एक्लै हुन्छ कि सबै अब होइन आधी आधी बाटोमा मसँग यहाँ बस्ने साथी कोही छैन कि जस गाउँको साथीहरू भने दुई तिनजना छ त्यही कता कता छ यतै होइन उनीहरू खास चाहिँ हिँड्दैन होइन जस्तै एउटा मिल्ने साथी थिएन ऊ चाहिँ उता पोखरातिरै छ होइन ऊ चाहिँ लास्टै हिँड्थ्यो क्या ऊ उसले त मन आएन पनि उसले ओभर हिँडाउँछ होइन ओभर आउन भनेर जताततै हामी घुम्नु जान्छ होइन जस अझै होइन एक्लै क्या एक्लै फिलिङ हुने कोही साथी छैन क्या मेरो यहाँ गाउँको भने जस साथी त छ होइन तर कलेजको चाहिँ होइन कलेजमा त छ नि धेरै साथी त कति छ कलेज कति छ होइन कलेजमा चाहिँ होइन तर अहिले यार कलेज जब कलेजबाट रुम आउँछ नि म एक्लै हुन्छ क्या अनि एक्लै हुन्छ कस्तो लाग्छ कि अनि कता कता हिँड्नु भने ऊ परुला छ अनि त्यो सुरज जिम्मे छ नि उनी उतै पनि घरिघरि चाहिँ होइन अनि उनी आउँछ मेरो रुम होइन अनि हामी दुईजना भयो हामी हिँड्छु क्या होइन भिडियो गर्नलाई त्यसै पनि भिडियो बनाउँछ नि त भ्लग होइन त्यही अनि एक्लै हुन्छ क्या यार घरिघरि त कस्तो लागेर आउँछ नि हाम्रो एक्लै बस्नुको कुरा हाम्रो यस्तो छ नि अब गयो खाना पकाए खा है भाडामा साडामा हाम्रो यस्तो गाह्रो हुन्छ नि एक्लै बस्नुको पीडा त्यो के बिहानै उठेर हिँड पानी थाप अनि आएर फेरि यस्तो एक्लै बस्नेको पीडा कस्तो हुन्छ भने त सायद एक्लै बस्नेहरूलाई पनि थाहा होला होइन कस्तो हुन्छ भने होइन यस्तो गाह्रो हुन्छ नि एक्लै बस्नेको पीडा त्यही होइन अनि म नि एक्लै बस्छु नि त त्यही होइन बर गाह्रो हुन्छ क्या छ्या त्यही होइन जस अब म चाहिँ होइन रुम आइपुग्नु अरे होइन सो अब मैले चाहिँ रुम गएर चाहिँ होइन अनि खानासाना गएर पकाएर खानुपर्ने हुन्छ त्यो अनि खानासाना खाएर चाहिँ म बजार के अरे त्यो प्र्याक्टिकलको लागि मैले कपी किन्नु जानुपर्ने हुन्छ जसमा चाहिँ होइन रुम आइपुगिसक्यो होइन अब यो जुत्ता खोलेर चाहिँ मैले निकालेर राख्नुपर्ने हुन्छ किनभने जुत्ता पर्गना छ या सक्स तक्स त्यहाँतिर पनि केही बिजोग छ होइन यो जुत्ता राख्नु राख्नुपर्ने हुन्छ दिदीहरू जानुहोस् होइन
So finally, I was probably done. I thought the wrong of two hours and an exit is for you. I'm not happy. So you may get us. I thought the Bible. My sorry, when they last to see like I know. So I'm okay. And go my sorry, my dear. Give you a big series one. But then I didn't have a cup in a sorry. I'm a big one. Just most sorry, my trick. And my uncle, like my name. Uncle was also my trick. I'm a bully. I didn't bully now to one. I know. And the uncle lady. Well, I for the niners. I'm not sure if you're a kid.